नेपाली एमएमए फाइटर रविन्द्र ढाँट यूएफसीको छनौट प्रतियोगिता रोड टु यूएफसी सिजन 5 को सेमिफाइनलमा प्रवेश गरेका छन्। बिहिबार मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर्ट एलिन्टोजोनलाई दोस्रो राउन्डमा हराउँदै रविन्द्र सेमिफाइनलमा पुगेका हुन्। रविन्द्रलाई समर्थन गर्न हजारौं नेपाली समर्थकहरू मकाउको ग्यालेक्सी एरेनामा पुगेका थिए। बझाङको बाघ भनेर समेत चिनिने रविन्द्र ढाँट रोड टु यूएफसीमा फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। रविन्द्रले अब सेमिफाइनलमा न्युजिल्यान्डका कासिब मुर्डोकसँग भिड्नेछन्। कासिब पनि आजै भएको रोड टु यूएफसीमा जापानका योनुसुके मिनामीलाई हराउँदै सेमिफाइनलमा पुगेका हुन्। रविन्द्रले सुरुमा रोड टु यूएफसीमा म्याट्टी इयानसँग खेल्ने तय थियो। म्याट्टी घाइते भएपछि उनलाई फिलिपिन्सका किम्बर्ट एलिन्टोजोनले रिप्लेस गरेका थिए। ब्यान्टम वेटमा प्रतिस्पर्धा गरिरहेका रविन्द्रले यस तौल समूहमा विजेता बनी यूएफसीको मुख्य स्टेजमा छनौट हुनेछन्। रविन्द्र पछिल्लो समय नेपाली एमएमएमा सबैभन्दा चर्चित फाइटरको रूपमा चिनिन्छन्। उनले गत वर्ष भारतको ग्रेटर नोइडामा भएको मैट्रिक्स फाइट नाइट सत्रमा भारतका चोङरेन कौरेनलाई नकआउट गर्दै टाइटल जितेका थिए।